सेकेन्ड टाइम हामी फेरि पनि भिडियोमा होइन भलग गराउँदै राइड हालिरहेको छौँ बाइकमा साथीभाइहरू यस्तो गर्दा डल्ला डल आउँछ कल त कल्फिन छ नि यहाँ पहिलामा थिएन भनिहाल फेरि घरकै गाह्रो थियो रहेछ नि खै फेरि घरकै हो नि यहाँ हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल इट्स मी सुभाष विक अप फ्रम म्याकडीबाट अन्त आजको भिडियो सुरु गर्न चाहन्छु. गुड मर्निङ एभ्रीवन, आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु. नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु. सेकेन्ड डे आज चाहिँ मेरो गाउँको ब्लग. अनि आजको ब्लग के छ भन्दाखेरि सुरुमा चाहिँ म फाइनली घरमा चाहिँ बसिरहेको छु. हुनाले चाहिँ म फिलहाल घाँस काट्न जाँदैछु अनि वेदर चाहिँ दामी देखिरहेको छ आजको. अनि यो चाहिँ मेरो घरको हरियाली सिन अनि ढक्क देख्न सक्नुहुन्छ. अनि तल तल नहेर्नु होला, मेरो यो चाहिँ भर्खरै गराएको नि त्यही आँगन, त्यही भएर चिसो चिसो भइरहेको छ, माटो छ. अनि ढक्क बारेमा यो काँक्राको बारी, तर हेर्दा झ्याल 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 झाल यति ठुलो छ, तर काँक्रा चाहिँ खासै भारिन्छ. होइन अलिअलि छ, त्यति सोचेको जस्तो काँक्रा रहन्छ. त्यही पनि घर खाने चाहिँ अलिअलि भएको छ अनि देख्न सक्नुहुन्छ. टिजा सिक्दिएको अनि हरियो काँक्रो अनि यही नै हो मेरो पुन्टे. के छ पुन्टु, के छ यहाँ चौर लानु भएको छ अरे, कपाल फालिरहेछ यहाँ पार्नु रहेछ आमा. यसको मम्मीले ओके मेरो 3000 जुत्ता चोट चोट दिएको ओके होइन भन्नु देख्न सक्नुहुन्छ हाँस. ओके म चाहिँ अब घाँस काट्न जान्छु. मेरो नाम लो हाँस यहाँ छ सोफा म चाहिँ यो हो होइन. अनि यहाँ चाहिँ मैले रक्क मिलाएर काट्नुपर्ने हुन्छ. अनि आउँदा आउँदै चाहिँ मैले दामी फुल देखेँ होइन, निलो निलो फुल. अनि यहाँ चाहिँ यस्तो फुलहरू छ दामी छ. अब यस्तै हो यी गाउँघरको फुल, यस्तै गाउँघरमा देखाउने नै यस्तै हो. किन भन्दाखेरि मैले धेरै देखाइसकेँ नि त अहिले लगभग नयाँ गाउँ लगभग पुराचारको 2-4 ठाउँ राम्रो नराम्रो ठाउँमा गए पनि रिप्रेजेन्ट गरिसकेँ. अनि केही कन्टेन्ट छँदै छैन कि, छँदै त छ. फेरि आफ्नै गाउँलाई देखाउन नि कति भाव खाएको यताउता भन्नु नहोला होइन, नभन्नु होला. किन भन्दाखेरि अब घरिघरि त कसले हेर्ने त हो, घरिघरि त एउटै भिडियो त कसले हेर्छ र होइन. त्यही पनि अब कुनै त कुनैमा हालिहाले गर्ने, कुनैमा नहाले नहाले गर्ने भन्नु होला, त्यस्तो नभन्नु होला भन्न चाहन्छु. अब गाउँघरमा यस्तै हो, उता तारा जान नसक्ने एक्लै अब जङ्गलको बाटो यताउता ट्राभल गरेर डर लाग्छ भन्दा डर हुन्छ. अनि जे छ यताउता एडजस्ट गरेर हालिरहेको छु. अनि फुल चाहिँ यस्तो छ. अनि डक्का पारामा यो फुल सरी मैले निकाल्न नहुने, किन भन्दाखेरि यहीँ बसिरहेको सजिएको फुललाई टक्क यो चाहिँ मेरो उनीलाई भन्दै म कानमा सिउरिन चाहन्छु. आमा यस्तो फुल नफस्दैन बेब्स. ए यहाँ यस्तै टक्क पारामा चिउरिसकेको छु. अनि डक्क सिनेमेटिक हेर्न सक्नुहुन्छ. आमामा दामी छ नि. अनि गाउँहरूमा चाहिँ कन्टेन्ट छैन भन्नु नि सकिनँ, किनभने छ गाउँहरूको डाँडा पाखा जङ्गल हावाहुरी पानी सबै बतास जेसुकै देखाउन सकिन्छ हो कि होइन. तर पनि त्यो मैले देखाउन पनि सकेको छैन होला, मैले कन्टेन्ट गराउन पनि जानेको छैन होला, किनभने गाउँमा धेरै छ त्यस्तो हुन. अब खोला नाला होइन, इनार किनार सिनार भिरालो उकालो सबै देखाउन सकिन्छ छ, तर पनि मैले जानेको छैन होला त्यो देखाउन. म त्यहाँ छेउमा माग्न चाहन्छु, जानेको छैन भने अब जानेको छु को देखाएकै छु भनेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ अघिल्लो भिडियोहरू के छ भन्दाखेरि फुलहरू त यो चाहिँ नेचुरल हो क्या. ए कोही त बेनी बजाला त्यो उस हुन्छ नि त के अरे नक्कली फुल आए सजावट गर्ने चाहिँ गाउँघरमा त पर्न आफै हुन्छ. अनि म चाहिँ बिस्तारै घाँस काटी गाउँ पनि आइसकेँ.
घाँस खाने एउटा गर्मी भएको थियो अनि गाई खाँदाको घरकै गाएको रहेछ थाहा नै नभएको मैले चोरे जस्तो लाग्यो हजुर घर आइसक्यो फ्रेस भएर फेरि एक्चुली गाउँ जानुपर्ने हुन्छ किनभने भिडियो अपलोड गर्नुपर्ने छ एउटा भिडियो बनाएको छु पहिले खान्छ नि भाइ ल ओके अब चाहिँ म टक्क सक्क काँक्रा नपहालेर मात्र नकाटिकन खाएर गाउँतिर जान्छु किन भन्दाखेरि भिडियो अपलोड गर्नु छ म लगिन नै बनिसकेँ घरमा वाइफाई छैन एकछिन छैन त्यही कारण म चाहिँ गाउँमा जान्छु अनि अहिले भेटौँला मिठो छ अनि हाम्रो घर चाहिँ के छ भन्दाखेरि काँक्रा छ छैन भन्दिनँ तर घर हानि मात्रै छ कि लगेको दिउँसो गर्मी हुन्छ घर एउटा एउटा खाइ चिप्दिन्छ मैले एउटै खाएँ सक्लै अनि फेरि यताउता प्याकिङ भइसकेको छ उता आफन्त फुपूहरूले यताउता यस्तो यस्तो भन्नुभएको छ राखेर हाम्रो यहाँ मलाई नि भन्नुभएको छ त्यही भएर बेच्नु नि मिल्दैन माउनीलाई नि दिनुहुन्न अन्त त्यस्तो अर्कामा माउनी पनि नजाने आफूले पनि नदिने क्या त्यस्तो टाइपको हुनुहुन्छ म चाहिँ गाउँ जाँदैछु ल ओके सो फ्याम तपाईँहरूले लाग्दा भिडियो चाहिँ किन गाउँबाट गराएको भिडियो चाहिँ किन बजारको हाल्यो भनेर किन भन्दाखेरि मेरो एक महिना म बेन बसेको छ नि त एक महिना कसरी बित्यो के गरेर बित्यो भनेर भिडियो पनि गराएको थिएँ त्यो टाइममा चाहिँ अपलोड गर्न पाएको थिएन अहिले चाहिँ पाएको छु अनि त्यो भिडियो चाहिँ हेरिदिनु होला है त अनि म चाहिँ फाइनली ट्युसन पढेर आइसकेको ल स्वागत छ अनि हामी चाहिँ के गर्दै आज के गर्दै सम्झ्दै स्पेसल भन्ने नाम के भन्न फुलमायो भन्दैछु अहिले फेरि सर लिङ एकचोटि अक्कडी गरेर पाठाउँदै दाजु यस्तो अहिले चाहिँ हामी ट्युसन पढेर आइसक्यौँ अप्ठ्यारो रुम फिरेर आइसक्यौँ भन्ने ला डलाउँछ कि अप्ठ्यारो लाग्छ देख्नु अनि के भनौँ देख्ने भन्ने ल ओके अब चाहिँ हामी त्यहाँ केटी स्कुल कोर्सेस गर्छौँ के हुन्छ तपाईँहरूलाई भिडियो मार्फत देखाउने होला मैले लागि एकदम आउँछ सक्दिनँ के भयो बोलाइ सेकेन्ड टाइम हामी फेरि पनि भिडियोमा होइन भलक गराउँदै राई जाने राखेको छौँ बाइकमा साथीभाइहरू तिमीले त चलाउने कोसिस गर यस्तो गर्दा डल डल आउँछ डल त कन्फिन्स छ नि यहाँ पहिला पनि थिएन भन्ने गाह्रो छ साथीभाइ बाइक चलाउने बाइक चलाउँदै हुनुहुन्छ उहिली उहिली धेरै जोस नदिउँ फेरि दुइटै फेरि जोसमा होस् घुमाइला होइन फेरि दुइटै गयो यस्तो धेरै सोध्नु मान्छेहरू छन् सेकेन्ड टाइम नै भनौँ होइन बेनीबाट बेनीमा यस्तो राइड हान्छ है अनि त्यहाँदेखि फर्स्ट टाइमको चाहिँ बबाल आइरहेको छ होइन ट्वेन्टी प्लस भएछ यस्तै माया देखाउनु नबिर्सि मलाई भन्न चाहन्छु म चाहिँ यस्तो बाइक मजा छ त्यस कम्पिटेटिभ छ भिडियो गराउन बाइकमा चढ्न म
अन्त आयो जेस् यताबाट यताबाट चाहिँ हाम्रो मामा ल साथीभाइहरू हामी चाहिँ कम्पनीमा आइसक्यो अस्ति देखाएको होइन पलङ नि सिद्धे लास्ट छिटो देख्ने रहेछ यहाँ त हेर न ऊ त्यहाँ थियो यहाँ थियो ल डाँडा हाम्रो चाहिँ बवाल छ यहाँबाट बेन बजार लाइन देखिन्छ फेरि ए यहाँ कति धेरै थियो त्यहाँ थियो नि त सब किन एकैछिन राखेर अहिले हामीलाई राइडर डिप्सन तल जाँदै है त साथीहरू कहाँ हौ ल केही त हुने होइन साथीहरू गाह्रो पो छ त वे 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 सो तपाईँहरूले यो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सनु होला अनि फेरि भिडियोहरू चाहिँ यताउता भइरहेको छ कोही गाउँको कोही बजारको म एक मन बजार बसेको थियो तर त्यो टाइममा के गरेको थिएँ कस्तो भिडियो गराएको थियो भने तपाईँहरूले जिज्ञासा लाउन सक्छ त्यही भएर मैले चाहिँ उता यताको भिडियो गरेर छोटो क्लिप भिडियो तपाईँहरूलाई देखाउन खोजेको छु त्यो भिडियोमा चाहिँ साथ सबै दिन नबिर्सनु होला भन्न चाहन्छु र यति भन्दै बिदा माग्न चाहन्छु डोन्ट फर्केट टु द लाइक हिट द बेल आइकन थ्याङ्क यू फर वाचिङ दिस भिडियो हस्त जय नेपाल।